सम्माननीय सभामुख महोदय, हाम्रो देशमा विकासको पछिल्लो ट्रेन्ड हेर्ने हो भने बिना आधारका पूर्वाधारमा राज्यले सबैभन्दा धेरै लगानी गरिरहेको छ। लाभ र आवश्यकता समेत पुष्टि नगरी हरेक वर्ष नयाँ नयाँ योजनाहरू समावेश गरिरहेका हुन्छौँ। त्यो योजनाले के गर्छ, कसको लागि आवश्यक छ, आवश्यक छ कि छैन पनि थाहा हुँदैन, तर योजना घोषणा गर्नका लागि मात्र हामीलाई हतारो भइराखेको हुन्छ। सभामुख महोदय, हामीसँग सीमित स्रोत छ, सीमित बजेट मात्र छ, हामी सबैलाई थाहा छ, तर असीमित योजना घोषणा गरिरहेका हुन्छौँ हरेक वर्ष। सङ्घ प्रदेशदेखि स्थानीय तहसम्म हाम्रो बजेटको ठुलो हिस्सा भ्यू टावर, स्वागत गेट र कङ्क्रिटमा रहेको प्रतिमामा खर्च भइरहेको हुन्छ। सभामुख महोदय, हरेक जिल्ला जिल्लामा गाउँ गाउँमा अहिले यस्तै विकासको ट्रेन्ड देखिन्छ। सभामुख महोदय, एकातर्फ बिना आधारमा पूर्वाधारका लगानी गरेर राज्यको अरबौँ अर्ब खेर गइरहेको छ, अर्कोतर्फ आवश्यक र आधारभूत पूर्वाधारको आवश्यकता जनताले आवश्यकतामा काम नभएर जनताले दुःख पाइरहेका छन्। पर्याप्त र सुरक्षित सडक पूर्वाधारको अभाव जोखिम मोलेर यात्रा गर्न जनताहरू बाध्य छन्। आवश्यक स्थानमा पुल नभएर नागरिकले हरेक वर्ष ज्यान गुमाउन बाध्य हुन्छन्। अझ भनौँ, हरेक वर्ष आवश्यक स्थानमा पूर्वाधार निर्माण गर्न नसक्दा राज्यले जनताको हत्या गरिराखेको हुन्छ। सभामुख महोदय, हामीसँग राष्ट्रिय गौरवका आयोजनाहरू पनि धेरै छन्, तर सामाजिक आर्थिक मूल्याङ्कन नगरिएका आयोजनाहरू मात्र, राजनीतिक लाभका लागि राष्ट्रिय गौरवका आयोजनाहरू समेत घोषणा गरिदिन्छौँ हामी। स्रोतको सुनिश्चितता नगरी यस्ता घोषणा गरेर जनमानसमा अहिले त विकासप्रति नै अविश्वास सृजना हुन थालिसकेको छ। सभामुख महोदय, केही समय अगाडि म कोशी प्रदेशको मध्य पहाडी लोकमार्ग पुगेकी थिएँ। यतिका वर्ष भइसक्दा पनि उक्त आयोजना हालसम्म पूर्ण रूपमा सञ्चालनमा आउन सकिरहेको छैन। त्यसै गरी उत्तर दक्षिण लोकमार्गको नाममा कोशी कालीगण्डकी कर्णाली करिडोर वर्षौँदेखि अलपत्र अवस्थामा छ। मधेसको हुलाकी राजमार्ग पनि उस्तै बेहाल अवस्थामा छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग भनेर बाँडेको सपना त्यत्तिकै थन्किसकेको छ। सभामुख महोदय, यसले के प्रमाणित हुन्छ भने राष्ट्रिय गौरवका आयोजना पूर्वाधारमा समेत हामी गम्भीर हुन सकिरहेका छैनौँ, चिन्तित हुन सकिरहेका छैनौँ। सबै आवश्यक पूर्वाधार राज्यको प्राथमिकतामा पर्नुपर्छ। राष्ट्रिय गौरवका पूर्वाधार त अझ उच्च प्राथमिकतामा पर्नुपर्ने हो, तर वास्तविकता निराशाजनक छ। नेपालको पूर्वदेखि पश्चिमसम्मका राष्ट्रिय गौरवका आयोजनाहरू सम्बन्धी केही उदाहरणहरू सुनौँ सभामुख महोदय। 1200 मेगावाट क्षमताको बुढी गण्डकी आयोजना सुरु गरिनेछ भनेर सुनेको करिब 10 वर्ष बितिसकेको छ। बजेटमा समावेश हुने गरेको छ, तर वर्षभरिमा केही काम नहुने रोग यो आयोजनालाई लागिसकेको छ। गत वर्ष तामझामले कार्यालय उद्घाटन भयो, त्यसपछि के हुँदैछ हालसम्म अत्तो पत्तो छैन। त्यसै गरी भेरी बबई आयोजनाको सुरुङ 5 वर्ष अघि छिचोलिएको भनी खुब धुमधामले प्रचार प्रसार गरियो, तर अहिले सो आयोजना हाम्रो पालामा पनि सम्पन्न हुन्छ कि हुँदैन भन्ने आशंका उब्जन थालिसकेको छ। बाँध सुरुङ र विद्युत गृहको योजना अन्यल अवस्थामा छ, बजेट अझै पनि पर्याप्त छैन। सुनकोशी मरिन डाइभर्सन पनि भर्खरै सुरुङ छिचोलेको समाचार सुनियो। अन्य कामहरू, बाँध, विद्युत गृहको निर्माण आदिबारे अन्यल कायम त्यत्तिकै छ। एउटा निश्चित टाइमलाइन र रूपरेखा बनाउन अझैसम्म पनि सकिरहेको छैन। त्यस्तै काठमाडौँ तराई मधेस दूर्त मार्गको निर्माण पनि कैयौँ वर्षदेखि जारी छ, तर यसको मुख्य चुनौतीको रूपमा रहेको ललितपुरस्थित खोकना सडकको स्थिति अझै पनि तय हुन सकिरहेको छैन। त्यसै गरी म 2 वर्षको हुँदादेखि सुरु गरिएको मेलम्ची आयोजनाको हालत त्यस्तै छ। हालसम्म 70 अर्बभन्दा बढी खर्च भइसक्यो सभामुख महोदय, तर काठमाडौँवासीले अझैसम्म पनि पानी पाउन सकिराखेका छैनन्। वर्षको 6 महिना अझैसम्म पनि बन्द गर्नुपर्ने स्थिति छ। त्यसै गरी सुदूरपश्चिमको भविष्यसँग जोडिएको पश्चिम सेती जलविद्युत आयोजना अहिले कहाँ छ, के हुँदैछ, कहिले निर्माण सुरु हुन्छ, राष्ट्रिय गौरव आयोजना भनिएको यो आयोजना त अहिले हराएको छ सभामुख महोदय। सर्वप्रथम त यसको खोजी गर्न आवश्यक छ। त्यसै गरी राष्ट्रिय गौरवको मानक हामीले केलाई मान्ने भनिरहँदा माथिल्लो तामाकोसीको उदाहरण सुन्ने गरिन्छ, तर यो कुनै कोणबाट पनि उपयुक्त देखिँदैन सभामुख महोदय। 35 अर्ब लगानीमा निर्माण अवधि 5 वर्षमा सम्पन्न गर्ने भनिएको 85 अर्बमाथि पुगिसक्यो, 10 वर्ष नागिसक्यो। हामीले यसलाई मानक मान्ने हो भने राष्ट्रिय गौरवको आयोजनाको गलत नजिर स्थापित हुन्छ। तसर्थ म सभामुख मार्फत सरकारलाई 4 वटा कुराको ध्यानाकर्षण गराउन चाहन्छु। 1, आधार बिनाका पूर्वाधारमा लगानी बन्द गरियोस्। 2,
अपर्याप्त स्रोतको धरातल थाहा हुँदाहुँदै राजनीतिक लाभका लागि असम्भव योजनाहरू घोषणा नगरियोस्। तीन, राष्ट्र गौरवका आयोजना प्रधानमन्त्री वा मन्त्रीको व्यक्तिगत इच्छा वा चाहनामा नभई एउटा कङ्क्रिट मापदण्डका आधारमा छनौट गरियोस्। र अन्त्यमा, स्रोतको सुनिश्चितता बिना पूर्वाधार आंशिक लगानी गर्नु नागरिकको लागि धोका हो। यो प्रविधि यसै वर्षबाट अन्त गरियोस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफियाको पहिलो संशोधन विधेयक छलफलको लागि आएको छ। वित्तीय क्षेत्रलाई व्यवस्थापन नियमन गरी ब्याङ्क तथा वित्तीय क्षेत्रको चाहिँ आम नागरिकहरूमा अझ एकदम विश्वसनीयता बढोस् भन्ने किसिमले यो विधेयक आएको छ। त्यसैले यो एकदमै स्वागत योग्य पनि छ। विशेष गरी वित्तीय अनुशासन सुशासन कायम राख्नको लागि ब्याङ्किङ व्यवसाय सञ्चालन गर्ने संस्थापक र सञ्चालक अनि ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिने उद्योगी व्यवसायीहरू फरक फरक हुनुपर्ने धारणालाई केन्द्रमा राखेर यो विधेयक प्रस्ताव गरिएको छ, जुन अत्यन्तै स्वागत योग्य छ। तथापि यसका प्रावधानहरू चाहिँ अलिकति बढी छलफल गरेर, अझ बढी तथ्य र प्रमाणका आधारमा छलफल गरेर पारित गरिनुपर्छ। किनकि यस विधेयकमा प्रस्तावित गरिएका केही पेचिला कुराहरू छन्, जस्तै अब परिभाषा खण्डको उल्लेखीय स्वामित्व भन्ने कुराहरू जुन पूर्ववक्ता मानिज्यूहरूले राखिसक्नु भएको छ, त्यस्तै वित्तीय स्वार्थ पनि परिभाषा खण्डमै छ, अनि यो दफा 2 क नमा रहेको सम्बन्ध व्यक्तिको परिभाषा पनि छ, अनि दफा 18 1 चमा उल्लेख भएको प्रावधान जुन छ ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक हुन नपाइने विषय र दफा 52 जुन जोडिएको विषय हो, यहाँ कारोबार तथा कुनै कार्य गर्न नपाउने व्यवस्था चाहिँ अझ बढी पेचिलो रूपमा यो विधेयकमा प्रस्तुत भएको छ। त्यस्तै यो स्वतन्त्र सञ्चालक र महिला सञ्चालकबारे पनि यो विधेयक अलिकति उदार भएर आएको छ। तथापि यो विधेयकबारे केही मेरा टिप्पणीहरू छन्, म त्यो बुदागत रूपमा राख्न चाहन्छु। जस्तो पहिलो कुरा चाहिँ यो बाफिया ऐन 2073 दफा 14(1) सञ्चालक समितिमा 5 र बढीमा 7 सञ्चालकको सङ्ख्या तोकिएको छ। अनि अब फेरि प्रस्तावित विधेयकमा चाहिँ 14(3) सञ्चालक समितिमा कम्तीमा 1 महिलासहित 2 स्वतन्त्र सञ्चालक रहने व्यवस्था गरेको छ। यसको अर्थ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा 5 सञ्चालक भए पनि 2 स्वतन्त्र सञ्चालक र 7 सञ्चालक भए पनि 2 नै स्वतन्त्र सञ्चालक हुने देखियो। त्यसैले सरस्वती हेर्दाखेरि अलिकति स्वतन्त्र सञ्चालकको सङ्ख्या बढे तापनि सञ्चालक समितिको सङ्ख्या चाहिँ बढेन। त्यसैले यो कम्पनी ऐन 2063 दफा 86(3) अनुसार नै सञ्चालक समिति चाहिँ 7-11 बढाउँदा उपयुक्त हुन्छ कि जस्तो लाग्छ। त्यस्तै कम्पनी ऐन 2063 तथा कम्पनी निर्देशिका 2072 चाहिँ स्वतन्त्र सञ्चालकको नियुक्ति चाहिँ साधारण सभाबाट हुने व्यवस्था गरिएको छ। तर यो बाफिया ऐनमा चाहिँ स्वतन्त्र सञ्चालक पनि सञ्चालक समितिले नै नियुक्त गर्ने भन्ने प्रावधान छ, यसलाई मिलाउनुपर्छ। स्वतन्त्र सञ्चालकको नियुक्ति चाहिँ साधारण सभाले नै गर्नुपर्छ, यसको अधिकार साधारण सभासभा नै हुनुपर्छ जस्तो लाग्छ। त्यस्तै सञ्चालक समितिको सङ्ख्या 7-11 राखेर सानो पुँजी लगानी गर्ने शेयर धनीबाट पनि सञ्चालक समितिमा प्रतिनिधित्व सुनिश्चित गर्नको लागि एउटा निश्चित अमाउन्ट, स्ट्यान्डर्ड अमाउन्ट 20,000 होइन, कति एउटा स्ट्यान्डर्ड अमाउन्ट चाहिँ तोकेर त्यो सानो लगानी गर्नेहरूबाट पनि 1 सञ्चालक समितिमा राख्दाखेरि। सभामुख महोदय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित प्रणाली, वित्तीय औजार, वित्तीय सुरक्षा, वित्तीय जोखिम लगायतका विषयहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रभावकारिता व्यवस्थापन र नियमन गर्न पनि आवश्यक छ। र संविधान बमोजिमै तिनैवटा तहको सरकारको वित्तीय अधिकारलाई पनि व्यवस्थित रूपमा कार्यान्वयन गरिनुपर्छ। र यसै विषयको सम्बोधनमा अघिल्लो ऐनमा भएका केही कमी कमजोरीहरूलाई सुधार गरेर लैजाने उद्देश्यले यो विधेयक ल्याइएकोमा म सरकारलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, देशको वर्तमान आर्थिक स्थिति हेर्ने हो भने त्यति सन्तोषजनक चाहिँ छैन। ब्याङ्क तथा वित्तीय प्रणालीमाथि जनताहरूको दिन प्रतिदिन भरोसा घट्दै गइरहेको अवस्था छ। राष्ट्रिय अर्थतन्त्र उज्यालो भइसकेको अवस्था छैन। यस्तोमा देशको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीको विश्वसनीयता अभिवृद्धि गर्न, ब्याङ्क तथा वित्तीय प्रणालीमाथि जनताको भरोसा पुनः कायम गर्न, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्वामित्व कायम गर्न, त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्थापना, सञ्चालन, व्यवस्थापन, नियमन लगायतका कार्यहरूलाई व्यवस्थित गर्न पनि अत्यन्त आवश्यक छ।
र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण तथा प्रविधिमा आएका परिवर्तनहरूलाई पनि आत्मसात गर्दै अघि बढ्नका लागि पनि प्रचलित कानुनमा समसामयिक संशोधन गर्न पनि आवश्यक देखिएको छ। त्यसैमा आधारित भएर म यहाँ मेरा पाँचवटा कुराहरू मात्र राख्न चाहन्छु। पहिलो नम्बरमा सभामुख महोदय, यो विधेयकमा ब्याङ्क र व्यवसायीलाई छुट्याउनु पर्छ भन्दै धेरै लामो समयदेखि आवाजहरू उठ्दै आएको थियो, त्यसलाई सम्बोधन गरिएको छ, जुन एकदमै राम्रो कुरा हो। ब्याङ्कमा व्यवसायीको लगानी भएमा स्वार्थ बाजिने समूहले नै पुर्जीमा हावी हुने अवस्था पनि आउँथ्यो, यसलाई यसमा रोक लगाउन आवश्यक पनि थियो र विधेयकमा यसमा रोक लगाउन गरिएको प्रयास पनि एकदमै स्वागतयोग्य छ। यसलाई थप कडाई गर्दै स्वार्थ बाजिने समूहहरूलाई पनि ब्याङ्किङ व्यवसायमा संलग्न नै हुन नदिने व्यवस्था पनि संशोधन मार्फत गर्नुपर्छ जस्तो मलाई लागेको छ। र दोस्रो नम्बरमा सभामुख महोदय, विधेयकमा डिजिटल ब्याङ्किङको परिकल्पना गरिएको छ। नेपालमा केन्द्रित ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले डिजिटल मुद्रा ल्याउने भन्दै लामो समयदेखि अध्ययन गरिराखेको थियो, यो अध्ययनलाई अब सार्थकता दिने बेला समेत आएको छ। र तेस्रो नम्बरमा सभामुख महोदय, आशा छ यो विधेयकले खुला गरेको बाटोमा अब डिजिटल मुद्रा ल्याउने कुरालाई पनि प्राथमिकतामा राखिनेछ भन्ने कुरा। र चौथो नम्बरमा सभामुख महोदय, मलाई अलिकति समय दिन मैले अनुरोध गरेँ। र चौथो नम्बरमा यो विधेयकमा सञ्चालकको शैक्षिक योग्यता, त्यो सँगसँगै महिला सञ्चालकहरूको विषयमा पनि बोलिएको छ, यो पनि एकदमै राम्रो छ। र अन्तिममा सभामुख महोदय, संशोधनका लागि गरिएको प्रस्तावमा इजाजत प्राप्त संस्थाले कुनै पनि इजाजत प्राप्त संस्थाका कार्यकारी प्रमुख वा व्यवस्थापनमा रहेको पदाधिकारीहरूको अधिकांश स्वामित्व रहेको कम्पनी संस्था वा फर्मलाई कुनै पनि किसिमको कर्जा प्रवाह गर्न नसकिने भनिएको छ। तर अधिकांश सेयर भन्नाले कति हो त्यसको लागि पनि यो स्पष्ट परिभाषा विधेयकमा गर्नुपर्छ जस्तो लाग्छ। सकाइहाले सभामुख महोदय, कानुन छल्ने लुप होल्सहरू नराखी इजाजत पत्र प्राप्त संस्थाका प्रमुख वा पदाधिकारीहरूको 80% सेयर स्वामित्व रहेको संस्था वा कम्पनी वा फर्मलाई कर्जा दिन नमिल्ने भने स्पष्ट व्यवस्था समेत गर्न पर्छ जस्तो लाग्छ।